मेरो मुहारको खुसी हो तिमी, मेरो दिलको धड्कन हो तिमी, मेरो ओठको मुस्कान हो तिमी, धड्किन्छ मेरो मन जसको लागि त्यो मेरो जान हो तिमी। तिम्रो नामलाई ओठमा सजाएको छु मैले, तिम्रो रूपलाई मनमा बसाएको छु मैले, दुनियाँले तिमीलाई खोज्दा खोज्दा हैरान हुनेछ, मनको यस्तो कुनामा तिमीलाई लुकाएको छु मैले। मलाई महँगो सपनाहरू किन्नु छैन, बस ससाना खुसीमा म रमाउँदै जिन्दगी बिताउन चाहन्छु तिमीसँगै। जिन्दगीको यात्रा जस्तो सुकै होस् केही फरक पर्दैन, तर मेरो हर पैलामा हर मुस्किलमा तिम्रो साथ होस्।